Namo tassa bhagavato arahato samma sambuddhassa. Buddha जन्म वर्ष 2644 हेमन्त 5औं पक्षको उपसटको समय रहेको छ। आज 2077 साल फागुन 10 गते सोमबारको दिन। आज बिहान कुसुम गुरुमाले 10 पारमिताको सम्मानमा आज 10 उपपारमिता 10 पारमिताको दान पारमिता सम्बन्धी कक्षा लिनुभयो। त्यस्तै गरेर 6:15 बजे विमलेन्जन गुरुमाले अभिधर्म कक्षा 9 कोभिड मध्यम वर्ष कक्षा लिनुभयो। अहिले हाम्रो ठुलो सौभाग्य हो, अहिले बेलुकी हाम्रो डिस्टेन्स मेडिटेसन पछाडि साढे विश्वनाथ बन्देजुले विशुद्ध मार्ग कक्षा लिइराख्नु भएको छ। अहिले बन्देजुमा कृतज्ञता ज्ञापन गर्दै साधु वर्णन गर्दै आज पनि कक्षा विद्यार्थीहरूलाई लिइदिनुको लागि सादर वन्दनासहित अनुरोध प्रार्थना गर्न चाहन्छु। साधु साधु साधु। नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। सबै विद्यार्थीलाई आज कक्षामा पनि स्वागत। लाइभ आजकल यो शेयर स्क्रिन एउटा मात्र देखा पर्छ, किन हो? नोटबुक कमन सबै किन आउँदैन? दुईटा फाइल खोलिरहेको छु, एउटा मात्र देखा पर्छ। चुकारण थोड़ी जी बोदिगान तो छौजाको उयो का भन्थे वो जी भले जियो कंप्यूटर के चाहिँ न्यू वे चुनी अले छौजाको हुई अले वो मेउ के क्लिक के भले अन मेउ हुई उखला न्यूसो खण्डु खनी चकटमा म जुई मको भन्थे थे वो तने क्लिक यासे वही ग तने पुको छौजाको वो जगु या छनको विशेष मारे फाइल अठडेल वही मुको हन्छ पछको या आउने बल्ल त खन्दै गई ठुटेना उन पुको तो पे अन खण्डेको क्लिक अब त जाओ जेसिक्यो फेरि निष्पन्न रूप ल हिजोको बाँकी भएको रूपको बारेमा 28 वटा मध्ये अब 20-19 वटा सक्यो। हिजो एकजनालाई कसले अनगार कसले सोध्नु भएको थियो, यो जुन लघुता यो मृदुता हो, त्यो जुन यो विरोधी वायु कपित प्रकोप प्रसाद धातु विकार अवस्था र विरोधी प्रति अनुकूल ऋतु आल विक्षिप्त चित्तले उत्पन्न भएको त्यो रूप विकार रूपको लघुता हो भनेर यहाँ बताएको छ। त लघुता मृदुता कर्मण्यताको बल अर्को बताएको छ। त यहाँ अभिधर्म संगममा चाहिँ के भनेको छ भने लघुतामा चाहिँ आपो धातुको जुन विकार हुन्छ त्यो विकारले त्यो गुरुतामा भारीपन त्यसले विकास गर्छ। अनि यो लघुताले चाहिँ त्यो भारीपनलाई कटाउँछ, यहाँ अपनोदन भनेको छ, हटाउँछ। त्यसले गर्दा जुन हटाएपछि हल्का हुन्छ त्यो लघुता हल्कापन हुन्छ भनेर त्यसै बताएको छ। यहाँ चाहिँ अर्को बताएको छ, त्यहाँ त्यसै बताएको छ। त्यसरी नै मृदुतामा पनि मृदुता अब लघुतामा चाहिँ आबो धातुको विकारलाई कटाउने, मृदुतामा चाहिँ पृथ्वी धातुको हैन पृथ्वी धातु विकारले चाहिँ जुन कठोरपन आउँछ त्यसलाई कम गर्दाखेरि नम्रपन आउँछ भनेर बताइएको छ। त्यसरी यहाँ अब जुन राम्ररी मर्दित छाला जस्तै रूपलाई मृदु हुनु, सबै विषय क्रियाहरूमा बसमा राख्ने मृदु प्रकार, रूपलाई ठोस गर्नु धातु प्रकार विरोधी प्रत्यय उत्पन्न भएको यो रूप विकार रूपको मृदुता हो भनेको छ। त्यसरी नै कर्मण्यतामा चाहिँ त्यो वायु धातु कारणबाट वायु धातुको विकारले त्यो शरीरलाई चाहिँ अरठो बनाउन अल्ठेलन त्यसलाई जुन शरीरको अङ्गबाट काम लिनुपर्ने त्यो काम लिन योग्य बनाउँदैन। त्यो अयोग्य बनाउने जुन अल्ठिने स्वभाव त्यसलाई कम गरेर त्यो शरीरको जुन कर्म गर्नुपर्ने त्यो अङ्गलाई काम गर्ने योग्य बनाउने कर्म नै अर्थ त्यो।
त्यसरी बताएको छ यहाँ त्यसरी जुन राम्ररी तताएर शुद्ध पारेको सुवर्ण सुनझैँ रूपहरूको कर्म नै हुनु, शरीर क्रिया अनुकूल भएको प्रकार शरीर क्रियाहरू प्रतिकूल गर्नु, धातु प्रको र विरोधी प्रत्यय उत्पन्न भएको त्यो विकार रूपको कर्मण्यता हो भनेर यसरी बताएको छ। अब विशुद्धि मार्ग भाषा कडा छ, बुझ्न गाह्रो, यसमा चाहिँ बुझ्न सजिलो छ अभिधर्मसँगमा चाहिँ। त यसमा जुन कर्मण्यता भनेको छ, कर्म नै काम गर्ने योग्य, जुन ढङ्गको जुन काम गर्नु छ त्यो काम गर्नलाई तयार गरेर योग्य बनाइदियो भने त्यसलाई कर्मण्यता भन्छ। जस्तै अब सुन तथा अब जुन हामीले जुन हाम्रो हातमा सुन आउँछ त्यो सुनले सिधा गहना आदि बनाउन मिल्दैन, त्यसलाई तताउनु पर्छ, नरम बनाउनु पर्छ, त्यसपछि बल्ल त्यो सुनबाट काम गर्न सकिन्छ, गहना बनाउन सकिन्छ। त्यो गहना बनाउन जुन तयारी भयो त्यसले त्यो गहना बनाउन योग्य भन्ने अर्थमा त्यो सुनको कर्मण्यता हो। यसरी हामी कुरा बुझ्ने। अब हाम्रो महिलाहरूलाई भनेदेखि चाहिँ अब तपाईँसँग भन्न अब पिठो छ, पिठो रोटी बन्दैन, पानीमा मुस्नु पर्यो, मुसेपछि बल्ल त्यो रोटी बनाउन लागेको योग्य हुन्छ। त्यो पिठोको जुन पानीको मिसाएर पिठो डल्लो छ त्यो बल्ल कर्मण्य भयो, त्यो काम, त्यो रोटी बनाउनु कर्म भयो। यसै कर्मण्यको अर्थ चाहिँ त्यो काम गर्न योग्य, अनुकूल भनेर शब्द प्रयोग छ। त्यो बनाउन तयार हुने योग्य बनाउनलाई कर्मण्य भन्छ। यसरी जुन कर्मण्यताले चाहिँ जुन शरीरको जुन कर्म गर्ने हो त्यो त्यसको लागि रूपहरू छ, त्यसलाई त्यो काम गर्ने योग्य अनुकूल बनाउने काम यो कर्मण्यताले बनाउने भन्ने कुरा हामी बुझ्नु पर्यो। हिजो कुरो यो अब होइन। अब आज आएर उपचय होइन, उपचयमा चाहिँ अब रूपस्य उपचय सन्तति जरत अनिश्चता भन्छ, यो लक्षण रूप भन्छ। त यो लक्षण उपचय सन्तति जरा यसमा रूपहरू मात्रै हामी चित्तमा गर्दाखेरि उत्पत्ति स्थिति भङ्ग भन्ने भाषा प्रयोग गर्छौँ। रूपमा चाहिँ यस्तो भाषा प्रयोग भएको छ। खास उपचयको अर्थ चाहिँ त सङ्ग्रह गर्ने, जम्मा गर्ने हो। तर यहाँ चाहिँ उपचयको अर्थ चाहिँ उत्पत्ति भनेको पनि अर्थ आउँछ। चयन, आचय, जम्मा गर्ने, चयनको स्वभाव रूपको उपचय हो, जम्मा गर्ने भनेको हो। पूर्वान्तले रूपलाई माथि उठाउने, पूर्वान्त अगाडिको रूप छ त्यसलाई माथि उठाउने, त्यो उत्पत्तिको अर्थ पनि आइदिएको छ। त्यसले उठाउने यसो कृत्य भनेको छ। सुम्पिनु वा परिपूर्ण हुनु प्रतिप्रस्थान हो। योगीले के अनुभव गर्छ भन्दाखेरि उपचय आउँदाखेरि त्यो हाम्रो रूपहरू परिपूर्ण हुने त्यो स्वभाव अनुभव गर्छ। उपचित्त रूपहरूको हुनु पदस्थान हो भनेको जुन उपचित त्यसो अगाडिको जुन चित्त हुन्छ यो उपचय चित्त, त्यसको कारणबाट यो अर्को चित्त उत्पत्ति हुन्छ। यहाँ चाहिँ त्यस्तो खास बताएको छैन। के अरे उपचयकोमा अर्को अर्थ बताएको छ। उपचयको के भनेको छ भने जब गर्भमा बच्चा हुन्छ पछि करिब करिब कति 10-11 हप्तामा चाहिँ आँखा कान आदि तयार हुन्छ। आँखा कान इन्द्रिय तयार भए त्यसमा त्यो आँखाको चक्षु प्रसादहरू स्रोत प्रसाद तयार हुन्छन्। त्यसपछिबाट त्यसको रूप जुन वृद्धि बढ्दै जान्छ त्यो वृद्धि भनेर चाहिँ उपचय भनिन्छ भनेर त्यति लामो व्याख्यान गरेको छ। तर यहाँ चाहिँ छोटकरी बताएको छ होइन। त्यसैले यहाँ यो जुन उपचय भनेको चाहिँ एक अर्थ रूपहरूको सङ्ग्रह गर्ने, जम्मा गर्ने अनि उत्पत्ति बढाउने भन्ने कुरा आएको छ। यसको पछि तल पनि आएको छ। त सन्तति भनेको जुन त्यो उपचय हुन्छ, उत्पत्ति हुन्छ, त्यसलाई लगाइरहने त्यो सन्तति हामीले पहिला पनि पढिसकेका छौँ। अब चित्त कुरा भने प्रवृत्ति बन्छ, लगातार बढ्दै जानु। सन्तति भनेको रूपलाई लगातार बढाउँदै लाने, त्यसलाई सन्तति भनिन्छ। जारी रहने स्वभाव यसको रूपको सन्तति हो, लक्षण यो हो। पछि लाग्ने रहनु यसको कृत्य हो। एकपछि अर्को उत्पत्ति गर्दै लम्बी जाने त्यसको काम हो। अटुट हुनु प्रतिप्रस्थान हो। योगीले के अनुभव गर्छ भन्दा सन्तति आउँदाखेरि चित्तलाई एकपछि अर्को लगातार बढिरहेछ, अटुट रूपमा रोकेको छैन भन्ने अनुभव गर्छ। पूर्वक उत्पन्न रूपहरूसँगै लागिरहनु पदस्थान हो। के कारण भन्दाखेरि पहिलाको रूपले त नयाँ रूप, किन लगातार भन्नु मतलब पहिलाको 1ले 2 हुन्छ, 2ले 3, 3ले 4 भने जस्तै पहिलाको रूपले अर्को रूप उत्पन्न गर्ने, त्यसले गर्दाखेरि लगातार जान्छ। त्यस्तो त्यो पुरानो अगाडिको रूपको कारणबाट पछिको त्यो रूप उत्पन्न हुन्छ। सन्ततिको त्यो कारण बताएको छ। त यहाँ के छ भने अर्को त नयाँ भाषा छ, यो अभिधर्मसँग पनि अर्को त दुईवटा कुरो फरक छ। यहाँ विश्वमा धेरै फरक छ। यहाँ चाहिँ उपचय र सन्तति दुवै पनि रूपकै उत्पत्तिको नाम हो, उत्पन्न हुने नाम हो दुवै। तर विषय वस्तु अनुसार फरक छ भन्नु खोजेको। तर आकारको नानोता र वैन्य अनुसार उपचय सन्तति भनेर धम्म सङ्गनीमा धर्मोपदेश गरिएको छ। किनकि यहाँ अर्थले नानोत्व छैन,
यसैले यी शब्दहरूको निर्देशमा जुन आयतनको आचय चयन छ त्यो रूपको आचय हो, जुन रूपको उपचय छ त्यो रूपको सन्तति हो भने धम्म संज्ञनीय बनेको छ। धम्म संज्ञनीमा उपचय सन्तति फरक व्याख्यान छ। त्यसैले यहाँ एउटा नयाँ शब्द ल्याइदिएको छ आचय। अब यो यहाँ अहिले हामीले पढेको त अहिले आउनु त उपचय सन्तति जडता अनित्यता छ, त आचय एउटा नयाँ शब्द आएको छ। अर्थकथामा पनि आचय भनिन्छ उत्पत्तिलाई, उपचय भनिन्छ वृद्धिलाई, सन्तति भनिन्छ जारी राख्नुलाई, उत्पन्न हुने। अब के अरे अब चित्तमा कुरा गर्दाखेरि उत्पत्ति स्थिति र भङ्ग भन्छ, त्यही कुरा आयो यहाँ। उत्पत्ति हुने अनि वृद्धि हुने अनि सन्तति जारी हुने, उत्पन्न फेरि बढ्ने लम्बिने होइन। त यो आचय र उपचय मिलाएर त्यो बढ्ने सङ्ग्रह हुने भनेको मतलब बढ्ने, उत्पत्ति हुने बढ्ने दुईटा अर्थ यहाँ आएको छ। त यहाँ चाहिँ अर्को नयाँ शब्द जोडेर उत्पत्तिलाई छुट्टै आचय भनियो र जुन बढ्छ त्यसलाई उपचय भनियो। त्यसैले आचय भनिन्छ उत्पत्तिलाई, उपचय भनिन्छ वृद्धिलाई, बुद्धिलाई होइन वृद्धिलाई, सन्तति भनिन्छ जारी रहनुलाई। उदाहरण दिएको छ, नदीको किनारमा खनिएको कुवामा पानीमा उठ्ने समय जस्तै आचय उत्पत्ति हो, परिपूर्ण समय जस्तै उपचय वृद्धि हो, र माथि फैलेर जाने समय जस्तै सन्तति जारी राख्नु हो भनी उपमा दिएको छ। त उपमाको अन्तमा यसरी के भनेको छ, आयतनको आचय भनेको छ र आचयले आयतन भनेको छ, आदि भनेको छ होइन। अब पहिला आयतनले आचय भन्यो, फेरि आचयले चाहिँ आयतन भन्यो उत्पत्तिको। यसैले जुन रूपको प्रथम उत्पत्ति हो त्यो आचय हो, जुन उसमाथि अरू पनि उत्पन्न रूप उत्पत्ति त्यो वृद्धिको आकारले जानिँदा उपचय हो। त पहिलो जुन चित्त रूप उत्पत्ति हुन्छ, पहिलो प्रथम उत्पत्ति भनिन्छ त्यो आचय। त्यसपछि एकपछि अर्को उत्पत्ति हुन जान्छ, त्यो त्यसलाई बढेको वृद्धि भएको भन्छौँ। त्यसलाई चाहिँ त्यो उत्पत्तिलाई चाहिँ होइन उपचय भनियो। त्यसै लगाएर त्यसपछि फेरि थप्दै गयो भने लम्बिएर गयो, अनि त्यसलाई सन्तति भनियो। फेरि एकपल्ट दोहोऱ्याउँ है, त पहिलो जुन सुरुको उत्पत्ति हुन्छ त्यसलाई आचय, त्यसमा अर्को उत्पत्ति हुँदै थप्दै गयो, बढ्नु थाल्यो, त्यसलाई त्यो बढेको कारणबाट बुद्धि नै खाले बुद्धि मात्रै छ, वृद्धि भयो, त्यो चाहिँ उपचय। अझ त्यसलाई थप्दै नयाँ थप्दै आएपछि लम्बिँदै गयो, त्यसलाई चाहिँ सन्तति। यसरी तिनवटा कुरा परिभाषा भएको छ। अब यहाँ अब रूपमा त आचय रूप छैन, अर्थकथा मात्रै आएको छ। उपचय र आचय अर्थ लिएर उत्पत्ति बढ्ने भन्ने कुरो हामीले बुझ्नु पर्यो। त सन्तति भनिन्छ लम्बिएर बिस्तार अगाडि बढ्दै जाने, लम्बिएर जाने। अब आयो जडता होइन। जडता भनेको चाहिँ होइन एउटा परिपक्व भइसकेपछि पछि अब त्यो कमजोर भएर जान्छ। अब मान्छे तन्देरी हुन्छ होइन, परिपक्व भयो, पछिबाट बुढा हुँदै जान्छ, कमजोर हुँदै जान्छ, त्यो अनित्यतिर समाप्त हुनेतिर अगाडि बढ्छ। जुन समाप्त परिपक्व भए जुन समाप्त हुने अवस्थामा बिचको अवस्था छ त्यसलाई चाहिँ जडता हामी वृद्धत्व भन्छौँ होइन। त यहाँहरू चाहिँ जीर्णता, कमजोर हुँदै जाने हुन्छ। रूपहरूको परिपक्व गर्ने स्वभाव भएको जडता जीर्णता हो। बिना पहिला त्यसले बलियो बनाउँछ होइन, पुरा अवस्था आउँछ, पकाउँछ, अनि फलफुललाई पकाउने भन्छ, खाना पकाउने भन्छ, त्यसपछि त्यो कुहुँदै बिग्रिँदै जान्छ। त्यो अवस्था परिपक्व बनाएर तलतिर जाने। हामीले अब अर्थशास्त्रमा पढ्दाखेरि जे कुराबाट म्याक्सिमम हुन्छ पछि त्यो तल झर्छ भन्छ नि, त्यो हिसाब त्यो तल जुन झर्ने अवस्था छ त्यसलाई चाहिँ जीर्णता भन्ने अर्थमा जडता भनिन्छ। त रूपहरूको परिपक्व गर्ने स्वभाव भएको जडता जीर्णता हो, विनाशतिर लैजाने स्वीकृत्य हो। अब यो जडता के गर्छ भन्दाखेरि तल ओह्रालो लगाउँछ भनेको विनाशतिर लैजान्छ, त्यसो काम हो। ठोस आदि स्वभावको टाढा नहुँदा पनि नयाँ भावले टाढा दृढ हुनुबाट धान पुरानो भइन्छ चाहिँ जाने स्वभाव हो। अब अनुभूति त्यसको स्वभाव होइन। अब पुरानो अब धान पक्को चाहिँ पुरानो भएपछि के हुन्छ, अब कुनै बिग्रिने अवस्था आउँछ, अन्तिम चरणमा म्याक्सिमम त्यो राम्रो छ, त्यसपछि अल्पता विकार सुरु हुन्छ, त्यो त्यसको स्वभाव। यहाँ धानको उदाहरण दियो। दाँत आदि भाँचिँदा दाँत आदिमा विकारलाई देख्नाले परिपक्व हुने रूप यसको पदस्थान हो होइन। पदस्थान भनेको चाहिँ त अब कारण के कारण कसरी देखिन्छ त यो जडता भन्दाखेरि जुन दाँतहरू भाँचिन्छ होइन, त्यो दाँत आदि भाँचिँदा दाँत आदिमा विकारलाई देख्नाले होइन, दाँत भाँचिँदा दाँत टुक्रेपछि त त्यसको विकार परिवर्तन आयो, त्यो देख्नाले परिपक्व हुने जुन छ त्यसको कारणबाट यो जडता चाहिँ उत्पन्न हुन्छ, त्यो जडता स्वभाव रूप। अब यो प्रकट जरा प्रति भनिएको जुन दाँत भन्यो त्यो प्रकट देखा पर्ने प्रत्यक्ष रूपमा, त त्यस्तो देखाउन पनि धेरै छन्। जस्तै अरूप धर्म चित्तहरूको चाहिँ प्रतिक्षण जरा हुन्छ भने त्यसलाई ढाकिएको स्पष्ट देख्न नसक्ने,
यो रूपको हुनाले स्पष्ट देखियो, अरू देख्न सकिँदैन, त्यसलाई प्रतिक्षण जरा हुन्छ। त्यो भने विस्तार नाश हुने कुरो हामीले स्पष्ट देख्न सक्दैनौँ, त्यसलाई ढाकेको छोपिएको भन्छ प्रतिक्षण। त्यसमा अर्को एउटा भाषा यहाँ आएको छ, अबिची आएको छ। त्यसलाई यो विकार छैन हैन, जुन पृथ्वी जल पर्वत चन्द्र सूर्य आदिमा अबिची जरा, यस जरामा वीर्य अन्तर हुँदैन, त्यसैले अबिची भनिन्छ। हो, यसमा पनि यो विकार छैन हैन। तर यो सूर्य जल अबिची भन्छ। अबिची भनेको चाहिँ अन्तर्बीचको बाटो हैन, अन्तर ग्याप हैन, त्यो ग्याप नभएको अर्ध निरन्तर चल्नेहरूलाई अबिची भनिन्छ। अबिची किन भन्यो भन्दाखेरि यो पृथ्वी जल जब यिनीहरू पनि त बिस्तार त अब बिग्रिँदै नाश भएर जान्छ, सबै अनित्य स्वभाव हो। तर यसलाई नाश भएको कुरालाई हामीले यति लामो अवधिसम्म ठुलो चिज र बोल्नाले त्यसको नाश भएको चाहिँ हामी देख्न सक्दैनौँ। त्यसमा जुन ग्याप छैन, त्यसैले त्यो जरा त छ, तर ग्याप भएर त्यो जरा भएर त्यो जीर्ण हुँदै गएको नदेखेको हुनाले त्यसलाई चाहिँ अबिची जरा भन्छ हैन। बिचको ग्याप नदेखिएको स्पष्ट देख्दैनौँ हामी, त्यसलाई अबिची जरा भन्छ। तर अरू चाहिँ जुन हाम्रो दाँत आदिको भौतिकमा केस अब सेतो फुलेर जाने गर्ने, हातखुट्टा के हुने सब यो चाहिँ प्रत्यक्ष देखिने हुनाले त्यसलाई प्रकट जरा भनिन्छ। जरा जडताको स्वभाव हैन। अनित्यता, रूपहरूको भेदन विनाश गर्ने स्वभाव भएको रूपको अनित्यता हो। रूप जराता हो, जुन हो त्यसपछि नाश भएर जाने हैन, भेदन अथवा नाश। त्यसै भेदन जुन रूपको नाश भएर जान्छ त्यो चाहिँ अनित्य स्वभाव हो। तर विनाश गर्ने रूपमा डुबिने यसो कृत्य हो। अथवा रूप अब यो नामै अनित्य हुनाले यसको काम के त भन्दा त्यो रूपलाई विनाश गर्ने यसको काम हो। क्षय व्यय यसको प्रतिपस्थान हो। अब हाम्रो योगीले के अनुभव गर्छ भन्दा व्यय भनेको नाश हुँदै गएको, हराउँदै गएको, त्यो यो अनुभव गर्छ। विनाश हुने रूपहरू यसको पदस्थान हो। जुन जुन रूपहरू विनाश हुन्छ त्यसको कारणबाट चाहिँ यो अनित्यता भन्ने हामीलाई जानकारीमा आउँछ। अर्थात् त्यसकोबाट यो अनित्यताको हैन यो रूप उत्पन्न हुन्छ भनेर बताएको छ। अब यहाँ आएको छ कबलिकार आहार, यो चाहिँ लक्षण होइन। अब अभिधर्मसँगमा छुट्टै बाहिर राखेको छ। तपाईँले यो विशुद्धि मार्गको चार्टमा देख्यो पनि निष्पन्न रूपमा आएको छ, यो ठोस रूपमा देखिने कुराहरू हैन। तर अर्को अनिष्पन्न तल आएको छ, तर यहाँ चाहिँ तलमाथि परेको हुनाले बुझ्नु गाह्रो। माथिको चाहिँ लक्षण रूप मात्रै हो, यो छुट्टै आहार रूप हैन, यो चाहिँ आहार रूपमा आउँछ। तर कबलिङकार आहार भनेको, कबलिङ भनेको घाँस खानाबाट जुन त्यो एउटा रूप तयार हुन्छ त्यसलाई कबलिङ आहार भन्छ, आहार रूप भन्छ हैन। आहार भन्ने खाना भयो। अङ्ग प्रत्यङ्गमा घुम्ने रसको सार जुन बल उत्पन्न गर्ने भूतहरूको आश्रित एक वस्तु विशेष ओजको स्वभाव भएको कबलिङकर आहार हो। एक घाँसमा धेरै खाना हुन्छ, त्यसमा ओज शक्ति हुन्छ हैन, त्यो त्यसमा अब तेजो धातु प्रबल हुन्छ, त्यसलाई चाहिँ कबलिङ आहार भनियो। त्यसमा जुन रूप हुन्छ त्यसलाई कबलिङकार आहार भनेको। रूपलाई ल्याउनु यसको कृत्य हो। विशेष कबलिङ आहार रूप छ त्यो ल्याउने यसको काम हो। र वजाष्टमकको रूपोत्मा सम्हालिनु यसको प्रतिपस्थान हो। अब योगीले के अनुभव गर्छ भन्दा त्यो रूप उत्पन्न के तपाईँ शक्ति एनर्जी वजाष्टमक हो। त्यो वजाष्टमक 10वटा हुन्छ, भन्ने चक्षु प्रसादी भन्छ नि, त्यस्तै कलाप। वजाष्टमक भनेको 8वटा, ओजको 8वटा कलाप छ। त्यो कलापमा हाम्रो बुझ्ने भाषामा भने अहिले त एनर्जी दिएको त बढेको भन्ने कुरो त्यसले अनुभव गर्छ। अझ यहाँ अर्को ठाउँमा त विष्ठम्भन भनेको छ। यो एनर्जी भएको कारणले गर्दा तपाईँले केही काम गर्न टेवा दिन्छ, त्यो हाम्रो शरीरलाई टेवा दिन्छ, बलियो बनाउने त्यो अनुभव चाहिँ योगीले गर्छ। यहाँ चाहिँ अब टेक्निकल भाषामा चाहिँ प्राविधिक वजाष्टमक रूपोत्पाद भनेको छ, अलिक बलियो बनाउने, त्यसलाई केही हाम्रो शरीरले टेवा दिएको अनुभव गर्छ। घाँस गरी खानयोग्य वस्तु यसको पदस्थान हो। केबाट उत्पत्ति हुन्छ त यो कबलिकार आहार भन्दा जुन खाना हामी खान्छौँ घाँस बनाएर त्यसको कारणबाट यो रूप उत्पत्ति हुन्छ। त यो जुन ओजले प्राणी जीवन यापन गर्छ त्यसको यो नाम हो। त जुन ओजले अब प्राणी बाँच्नु भनेको तागत चाहियो, त्यही तागत हाम्रो भाषामा तागत भन्दाखेरि अब अभिधर्मको भाषाले ओज भन्छ, त्यही ओजलाई नै कबलिकार आहार भनिएको भनेर यहाँ बताइयो। अब यहाँ त्यो 4वटा कुराले धेरै प्रकारको बताएको छ। अब यो विभिन्न प्रकारको विश्लेषण गरेको छ। अब अभिधर्मसँग चाहिँ खाली माथिको जुन यो निष्पन्न रूप छ त्यसलाई निष्पन्न रूप पनि भन्न मिल्छ, स्वभाव रूप भन्न मिल्छ, संलक्षण रूप भन्न मिल्छ बताएको छ। यहाँ चाहिँ अर्को ढङ्गले यहाँ बताएको छ। यहाँ चाहिँ यो पालीमा आएका रूप हुन्, तर अर्थकथामा काल रूप, सम्भव हैन, सम्भव रूप, शुक्र रूप, जाति उत्पत्ति रूप, अभय गिरी बासेरको मात्रै मृदु रूप, यसरी अन्य रूपहरू पनि भनिएका छन्।
तर सुत्त निपात अनुसार अद्दा मनुष्य सम्बुद्ध नथि निवरण तब निश्चय नै तपाईँ मुनि सम्बुद्धलाई सम्बुद्ध हुनुहुन्छ, तपाईँको निवरण छैन आदि भनेर मृद्ध रूप होइन भन्ने अस्वीकार गरेछ। यो थिन मिद्धमा आएको मृद्ध होइन, शारीरिक आल्छ, मानसिक आल्छमा यो शारीरिक आल्छ, त्यो चाहिँ यहाँ जुन मृद्ध रूप पनि भनेको त्यो हुँदैन भन्ने प्रमाण गरे। किन भगवान् बुद्ध त प्राप्त गरेपछि त उसको निवरण छैन, कहाँबाट आयो भन्ने कुरा उठाएको। तर मृद्ध रूप होइन भनी अस्वीकार गरिएको छ, किनकि मिद्ध पञ्च निवरणमा सङ्ग्रहित हुनाले रूप हुँदैन, त्यो त चित्तको स्वभाव हो होइन, त्यो रूप त होइन। यदि मृद्ध रूप हुँदो हो त दुई प्रकारका हुनेछ, रूप र अरूप। त्यहाँ चित्तको कुरा आयो, फेरि अरूप त हो, अरूप हो, फेरि रूप दुइटा हुनुभयो, त्यो त दुइटा छैन। फेरि यस्तो हुँदा उता गाथाको विरोध हुन्छ, किनकि त्यसमा तपाईँको निवरण छैन भनिएको छ होइन। यसैले त्यो माथि भनेको कुरो चाहिँ जुन मृद्ध चाहिँ रूप हो भनेको छ त्यो चाहिँ होइन, मिल्दैन भनेर यहाँ खण्डन गरियो। वस्तुत अभयगिरीवासी बिचको यो धर्म तथा तर्क बुद्ध धर्मको विरोध छ। अरूमा रोग रूप जरुरता अनित्यको ग्रहणले वृत्त हुन्छ। अर्जुन माथि भनेको त्यो पनि त्यो पर्यायी शब्द मात्रै हो, किनभने जुन त्यो अब रोग रूप भनेको के भने त्यो जडता माथि आयो, त्यही नै हो होइन। त्यो अनित्यमा सँग मिल्छ, त्यो शब्द नयाँ राखे पनि के फरक पर्दैन, एउटै हो भन्नु खोजेको हो। बल रूप भनेको भने बाह्य धातुको ग्रहणले गृहीत हुन्छ। बाह्य धातुमा जुन कसिनो स्वभाव हुन्छ त्यो बल आउँछ, बलमा छुट्टै हुँदैन, जति त्यो बाह्य बढी हुन्छ त्यो कसिन्छ, त्यसमा त्यो शक्ति उत्पत्ति हुने हो। त्यसैले त्यो बल रूप भनेको चाहिँ नयाँ शब्द भए पनि त्यो बाह्य धातुकै विषयवस्तु हो, त्यसलाई केही फरक पर्दैन भनेर भन्नु खोजेको हो। यसैले त्यसमध्ये एउटा पनि अलग छैन मन निश्चय गरिएको छ। यसको 24 प्रकारका उपादान रूप र पहिले बनेको 4 प्रकार भयो, अन्योन्यादिक कुल 28 प्रकारका रूप हुन्छन्। जम्मा 28 प्रकार भनेको अब यहाँ यो चार्टमा लेखेकोलाई यहाँ राखिदिएको रहेछ। त निष्पन्न रूप 18 होइन, कर्मबाट बनेको निष्पन्न रूप। त पृथ्वी धातु अब यो चाहिँ मूल भयो। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु 4 भूत रूप। चक्षु श्रोत घ्राण जीवका 5 प्रसादहरू, रूप शब्द गन्ध र 4 विषय वा गोचर रूप, हामी आलम्बन भन्छौँ। स्त्रीन्द्र पुरुषेन्द्र भाव रूप होइन, आत्म इन्द्रिय पनि भनिन्छ। हृदय वस्तु हृदय रूप, जीवितेन्द्र जीवित रूप, कबलिकरण आहार रूप। यसरी यहाँ निष्पन्न अनुसार फरक छ। अब माथि चाहिँ तलमाथि पारिदिएको छ। अनिष्पन्न आकाश धातु 1, काय विज्ञाति वचि विज्ञाति 2, रूपको लघुता मृदुता कर्मणता यो विकार रूप, रूपको उपचय सन्तति जरा अनित्यता 4 लक्षण रूप। यसो 28 प्रकारको छ। यहाँ यति भएपछि अलिकता यो चाहिँ समूहगतमा मतलब विभाजन गरेर होइन यहाँ बताउन खोजेको छ। यो चाहिँ अब अभिधर्मसँग पाइएन, भित्रभित्र कता कता पनि। त के भन्छ, सबै पनि हेतु छैन, अहेतुक हो, हेतु रहित हो, प्रत्ययसहित छ, लौकिक सावक नै हो आदि धम्मसगनीको ढङ्गले एक प्रकारका छन्। अब यहाँ अभिधर्मको भाषा अलगै, धम्मसगनी पुस्तकको भाषा अलगै, त्यो अनुसार यहाँ अर्को बताउनु खोजेको मात्रै हो। त बाहिरी भित्री स्थूल सूक्ष्म दूरस्थ समीपस्थ निष्पन्न अनिष्पन्न यो त माथि आइहाल्यो होइन, त्यहाँ समूह बढेको छ। प्रसाद अप्रसाद इन्द्रिय अनिन्द्रिय उत्पादन अनुपादन आदि ढङ्गले 2 प्रकार छन्। माथि पहिला 2 भन्छन्, 2 समूह, त्यो 2 समूह यसरी बताएको छ। त बाहिरी होइन, त्यहाँ चक्षु आदि 5 प्रकार रूप आफ्नो शरीरको सम्बन्ध प्रवृत्त हुनाले भित्री रूप हो, यो बाँकी छोडेर बाँकी बाहिरी रूप हो। त चक्षु आदि 9 र जल धातुलाई छाडेर 3 धातुहरू, यी 12 प्रकार रूप सङ्घर्ष अनुसार ग्रहणयोग्य हुनाले स्थूल रूप हो, शेष त्यसबाट विपरीत हुनाले सूक्ष्म रूप हो। तपाईँले यो जुन अब 24 वटा छ के भन्नु उता छुट्याएर हेऱ्यो भने चाहिँ चार्ट बनाइदियो भने सहिले हुन्छ। यहाँ त खर यहाँ त अब सङ्ख्या छैन, सङ्ख्याको नाम पनि छैन, मतलब यहाँ त धन्न यो चक्षु आदि 9 र जल धातुलाई छाडेर 3 भनेको छ। चक्षु भनेको 5 वटा भयो, अनि 4 वटा गोचर रूप हो होइन। यो चाहिँ कताको यो 5 प्रसाद रूप र 4 गोचर होइन। यो गोचरहरूमा एउटा फोटो आउँदैन होइन। 9 त्यो भनेको होइन, त्यो 9 र जल धातुलाई छाडेर 3, अन्त यसो 12 प्रकार। कठिनाइले जान्ने स्वभाव हुनाले दूरस्थ टाढाको भनेको रूप, र अन्य राम्ररी जाने हुनाले समीपस्थ नजिकको,
चार धातुहरू चक्षु आदि 5 रूप आदि 4 2 भावहरू जीवेन्द्र हृदय कलिङ 8 यी 18 प्रकार रूप परिच्छेद विकार लक्षण हुनाले अतिक्रमण गर्ने स्वभाव हुने परिग्रहण योग्य हुनाले निष्पन्न रूप शेष त्यसको विपरीत हुनाले अनिष्पन्न रूप चक्षु आदि 5 प्रकारको रूप आदिको ग्रहण योग्य प्रत्यय हुनाले एनासो परिशुद्ध हुनाले प्रसाद रूप माथि प्रसाद अब अभिधर्मसँगमा चाहिँ पहिला नै प्रसादको ज्यालो त्यो चम्बक हुने अर्थमा आलम्बन ग्रहण गर्दाखेरि त्यो ज्यालो भएर आउने प्रमा सफा हुने शुद्ध हुने भनेकोमा प्रसाद भनेको छ यहाँ चाहिँ माथि भनेन त्यो कुरो अलि यहाँ आएर बतायो चक्षु आदि 5 प्रकार रूप आदिको ग्रहण योग्य प्रत्यय हुनाले ऐना जस्तो परिशुद्ध हुनाले प्रसाद रूप हुन् अन्य त्यसबाट विपरीत हुनाले अप्रसाद रूप हुन् प्रसाद रूप नै इन्द्रिय आदि 3 रूपसँगै अधिपति भएको अर्थमा इन्द्रिय रूप र शेष त्यसबाट विपरीत हुनाले अनिन्द्रिय रूप जुन कर्मले उत्पन्न हुन्छ त्यो कर्मले ग्रहण गरिनाले उपादिन रूप शेष त्यसबाट विपरीत हुनाले अनुपादिन रूप यसरी जुन अलिकता उसको स्थिति अवस्था लिएर विभाजन गरेको मात्रै हो खास के पनि छैन फेरि सारा रूप नै सन्निदर्शन र कर्म आदि त्रिक अनुसार 3 प्रकारको हुन्छ अघि द्विकमा आयो दुईवटा समूह अब त्रिक 3 त्रिकोणको समूह त्यसमा स्थूल हैन 12 प्रकारमा रूप सन्निदर्शन सप्रतिगत छ शेष अनिदर्शन सप्रतिगत सारा पनि सूक्ष्म रूप अनिदर्शन अप्रतिगत छ यसरी सन्निदर्शन त्रिक अनुसार 3 प्रकार हुन्छन् यो चाहिँ मैले बुझेको छैन खुरखुर पढ्ने मात्र भयो अब कर्मज आदि त्रिक अनुसार कर्मले उत्पन्न भएको कर्म रूप हो कर्म रूप आहार भने अब कर्म चित्त रूप हुन्छ नि त्यो संसार चित्त जुन भन्छ त्यसलाई त्यो अनुसार रूप भन्छ ज भनेकोबाट जन्मबाट छोटकरीमा ज भएको यो जन्मबाट मन कर्मबाट बनेको हैन जस्तो अन्डाज योनिज भन्छ योनिजबाट जलाउज भन्छ जलाउबाट अन्डाज भन्छ अन्डाबाट त ज आएपछि बाट पनि अर्थ लाग्छ तर कर्मज आदि त्रिक अनुसार कर्मले उत्पन्न भएको कर्म रूप त्यसले अन्य प्रत्ययसँग उत्पन्न अकर्म रूप जुन चार्ट मागे 3टा त अकर्मज बोध कर्म होइन कतैबाट उत्पन्न नभएको न त कर्म रूप हो न अकर्मज रूप हो त चित्तको उत्पन्न चित्तज रूप त्यसबाट अन्य प्रत्ययले उत्पन्न चित्त रूप बाहेक अरू छ भने त्यो अचित्तज रूप त जुन त्यो चित्तजबाट होइन अरू भन्छ भने त्यो न चित्तज रूप न अचित्त रूप त्यसले आहारले बनेको भन्छ त्यो आहार रूप आहारले नबनेको चाहिँ हैन अब त्यो अहारज रूप हो अब त दुई पनि छैन अनि कतैबाट उत्पन्न नभएको छ भने त्यो न आहारज रूप न अनाहारज रूप हो त ऋतुबाट बनेको ऋतुज रूप त्यसको विपरीत अब ऋतुबाट बनेको होइन अरूबाट बनेको हो नि त्यो अऋतुज रूप तर अऋतुज पनि होइन ऋतु पनि नभएपछि कतैबाट उत्पन्न नभएको न त ऋतुज रूप न अऋतु हो यसरी कर्मज आदि त्रिक अनुसार 3 प्रकारका हुन्छन् दृष्टि आदि रूप आदि वस्तु आदि चतुष्को अनुसार 4 प्रकार हुन्छन् त्यसमा रूपायतन दर्शन विषय हुनाले दृष्ट रूप हो शब्दायतन श्रवणको विषय हुनाले श्रुत रूप हो गन्ध रस स्पर्श 3 सम्प्राप्त ग्राहक इन्द्रियको विषय हुनाले मुक्त रूप हो यो मुक्त भनेको चाहिँ मुक्त फ्रीडम फ्री भनेको होइन यो मुक्त भनेको स्पर्श भनेको छुने अनि फोटो भन्छ नि त्यो छुएर अनुभव गर्ने रूप हो यो हैन मुक्त भनेको यसमा नझुकिनु होला यो मुक्त हो स्वतन्त्र हो भन्ने अर्थ होइन छुने भन्ने अर्थमा स्पष्ट के हो यो हिजो पनि बताइसक्यो कि पृथ्वी अग्नि वायु 3 धातुहरू स्पष्ट वस्तु हाम्रो जुन हिजो तपाईँलाई हात छुँदा के हुन्छ भन्दा तपाईँलाई उदाहरण दिन लागेको थिएँ हैन त्यसरी जुन हामीले छुँदाखेरि अनुभव गर्छौं त्यो छुने वस्तु छुन योग्य स्पष्ट हुने छुन योग्य के त भन्दा अब अनुभव मात्र पृथ्वी अग्नि वायु मात्र आउँछ त्यसलाई नै स्पृष्टव्य छुन योग्य विषय हुन् भन्छौँ हामीहरू त किन यहाँ जल धातु ग्रहण नगरिएको त यहाँ जल धातु ग्रहण गरेन किन भन्दा छुँदाखेरि अनुभव जलको अनुभवै हुँदैन छुयो कि तातो चिसो भयो अब त्यो अग्निको कुरो भयो उठायो भारी हुन्छ हल्का हुन्छ त्यो पृथ्वीको भयो यसो हलचल चल्छ तथा वायुको भयो त जलको स्वभावलाई अनुभूतिमा गर्न सकिँदैन भन्ने चाहिँ शीतललाई छुएर त्यो जल धातु नै हुन्छ होइन त्यो जल धातु होइन प्रत्युत अग्नि धातु हो भनेर यहाँ उदाहरण दो उष्णको कमी हुँदा शीतल संज्ञा हुन्छ अब अस्ति पनि अब मैत्री शाक्यले सोधेको थिएँ त्यो रामा कि तातो चिसो भनेको चिसो भन्ने छैन के छ भन्दा तातोको अर्को तातो तुलना गर्दाखेरि पहिलेको वा अर्कोसँग तुलना गरे कम तातोलाई हामी चिसो भन्छौँ त भारीको हल्का हुँदैन तुलना गर्दाखेरि कम भारी भएकोलाई हामी हल्का भन्छौँ त्यसैले त्यो भनेको हाम्रो बोल्ने शब्द मात्रै हो त्यहाँ चाहिँ तातो मात्रै हुन्छ भारी मात्रै हुन्छ हैन त्यसैगरी यहाँ उष्णको कमी हुँदा शीतल संज्ञा हुन्छ
शेष विज्ञानको नै विषय हुनाले विज्ञान हो। यसरी दृष्ट आदि चतुष्क अनुसार 4 प्रकारको हुन्छन्। निष्पन्न रूप, यहाँ रूप हो, यहाँ रूपलाई के भनिन्छ भने रूप त रूप भइहाल्यो। अर्को रूप जुन विकार हुन्छ, विकार भन्दा अनित्य दुःख अनात्मा, जुन यो चक्षु घ्राणहरू छ हैन, पृथ्वी जल अग्नि वायु यो अनित्य दुःख अनात्मा त्यहाँ हेर्नु मिल्छ। त्यसैले त्यो हेर्नु मिल्छलाई विकार भनियो। त्यो विकारलाई चाहिँ फेरि अर्को भाषा रूप भनियो। रूप माने परिवर्तन भएर जाने। यो रूप चाहिँ छुट्टै पछि दिएको नाम रूप हो। त्यो चाहिँ स्वभाव भन्छ रूप हो, त्यसले रूप भन्छ हैन। पुरो अर्थ यो चले यहाँ निष्पन्न रूप, यहाँ रूप हो। आकाश धातु परिच्छेद रूप हो। काय विज्ञप्ति वची विज्ञप्ति रूपको लघुता मृतता कर्मण्यता विकार रूप हुन्। जाति जरा भङ्ग लक्षण रूप हो। यसरी रूप आदि चतुष्क अनुसार 4 प्रकारका छन्। अब यहाँ जाति जरा भङ्ग यहाँ त माथि त 28 वटा रूपमा त पढेको छैन। त कहीँ अरू अन्य किताबहरूमा चाहिँ जाति जरा भङ्ग जुन हाम्रो त्यो उपचय नि सन्तति र जुन अब त्यो जरता र अनिता छ त्यसलाई चाहिँ अर्को भाषा यो जाति जरा भङ्ग भन्ने अर्को ग्रन्थहरूमा छ। त्यो कुरा यहाँ प्रयोग भएको न, हामीले त माथि पढेको छैनौँ। 28 वटा रूपमा जाति जरा भङ्ग छैन। जराको जडता छ तर यो जाति भङ्ग छैन, तर त्यसकै नाम यो बताएको, त्यसको यहाँ आएको मात्रै हो। यसरी रूप आदि चतुष्क अनुसार 4 प्रकारको हुन्छन्। जुन यहाँ हृदय रूप हो यो वस्तु रूप हो, द्वार रूप होइन हैन। द्वार रूप भने जहाँबाट त्यो कर्म भन्छ त्यसलाई द्वार भन्छ। त यहाँ के कुनै बाहिर कर्म आदि भन्ने सब द्वार रूप होइन। दुवै विज्ञप्तिहरू द्वार रूप हुन्, त्यहाँबाट कर्मको प्रभाव देखा पर्छ। वस्तु रूप होइन। प्रसाद रूप वस्तु रूप र द्वार रूप पनि हो। हृदय वस्तु 2 विज्ञप्ति र 5 प्रसाद, यी 8लाई छोडेर 20 प्रकारको रूप न त वस्तु रूप न त द्वार रूप नै हो। यदि जल धातु शीतल भएमा एक कलापमा उष्णताको साथ रहोस्, तर त्यस्तो होइन। वायुमा पनि शीतलता छैन, केवल अग्नि धातुको उष्णताको कमीले शीतलताको भान हुन्छ। जुन जल धातुको द्रवताले भन्दछ त्यो पनि कल्पना मात्रै हो, किनकि द्रवता 3 भूतहरूको योगले हुन्छ, अन्यथा द्रवताको अभाव छ। यसरी वस्तु आदि चतुष्क अनुसार 4 प्रकारका हुन्छन्। अब उहाँलाई विस्तृतमा जान फुर्सद छैन, अब मोटामोटी हेर्दै पढ्दै जाने। अब फेरि 1ले उत्पन्न, 2ले उत्पन्न, 3ले उत्पन्न, 4ले उत्पन्न, कतैबाट नउत्पन्न अनुसार 5 प्रकार रूप हुन्छन्। कर्म र चित्तले नै एकज रूप हो। त्यसमा हृदय वस्तुको साथ इन्द्रिय रूप कर्मज नै हो। दुवै विज्ञप्तिहरू चित्तज नै हुन्। जुन चित्त र ऋतुले उत्पन्न भएको रूप हो त्यो 2ले उत्पन्न द्विज रूप हो, त्यो शब्दायतन नै हो। जुन ऋतु चित्त आहारले उत्पन्न छ त्यो 3ले उत्पन्न त्रिज रूप हो, त्यो लघुता आदि 3ले हुन्। जुन 4 वटा कर्म आदि उत्पन्न रूप हो त्यो 4ले उत्पन्न रूप चतुर्ज हो। यो लक्षण अनुसार छाड अवशेष हुन्छ। यसमा तपाईँले यो अब चित्तले कर्मजले मात्रै बनेको रूप छ, चित्तले बनेको हुन्छ, तर कुनै दुईटाले तिनटा मिलेछ, त्यो अनुसार यो एउटाले बनेको, दुईटाले बनेको, तिनटाले बनेकोहरूमा त्यो अध्ययन गर्नुपर्ने चाहिँ यहाँ छोटकरी दिएको छ। अब विस्तृतको लागि त अब अभिधान पढ्नुपर्ने हो, अहिले तपाईँलाई फुर्सद पनि छैन, पढाउने समय पनि छैन। त्यसले गर्दा मोटामोटी रूपमा जति यहाँ लेखेको छ त्यसमा हजुरले सन्तोष गर्नु होला। तर लक्षण रूप कतैबाट पनि उत्पन्न हुँदैन, किन उत्पादको उत्पत्ति हुँदैन। उत्पन्न भएको रूपहरूको परिपक्व हुन तथा नाशलाई प्राप्त हुनु मात्र अन्य 2 छन्। जुन पनि रूपायतन, शब्दायतन, गन्धायतन, रसायतन, स्पर्शायतन, आकाश धातु, जल धातु, रूपको लघुता, रूपको मृदुता, रूपको कर्मण्यता, रूपको उपचय, रूपको सन्तति, कौलिकन आर, यी धर्म चित्तले उत्पन्न हुनेहरू हुन्। आदिमा धर्म संज्ञी र मजिम निकाय अनुसार उत्पत्तिले कतैबाट उत्पन्न हुने भनिएको छ, उत्पन्न हुने मानिएको छ। त्यो रूपको जनक प्रत्ययहरूको कृत्य अनुसार क्षणमा देखिनाले भनेको भनी जानु पर्दछ। तर जुन यो निष्पन्न रूप र अनिष्पन्न छ, अनिष्पन्न रूप चाहिँ कता उत्पन्न, कतिको एउटा स्वभाव मात्रै हो हैन। त्यसमा अनित्य दुःख आत्मा आदि केही त स्वभाव लक्षण देखा पर्दैन। बाहिर खालि एउटा उत्पन्न भयो, के भयो, नाश भयो भन्ने उपचय छ नि आकाश धातुहरू हैन, त्यो त्यसको एउटा स्वभावबाट बताएको, मतलब कुनै अर्को आधारबाट त्यो उत्पन्न हुँदैन र त्यसको अनित्य दुःख अनात्मा आदि पनि देखा पर्दैन, त्यो छुट्टै छ यहाँ हैन। त्यसै कारण भनेको त लक्षण रूप कतैबाट उत्पन्न हुँदैन। त्यसरी रूपहरूको बारे मुख्यतः 28 वटा रूप हो। त्यसमा अब लक्षण रस हैन, प्रतिप्रस्थान पदस्थानबाट अलिअलि मोटामोटी त्यहाँ बताएको छ। बाँकी चाहिँ 28लाई पनि विभाजन गरेर यो कुनमा पर्छ गर्छ। यो चित्त जुन आहारहरू छ, ऋतुहरू छ, त्यसको आधारमा विभाजन गरेर विभिन्न प्रकारबाट त्यसलाई बजाउने समूहगतमा ल्याएर बताउने कोसिस गर्यो।
अब यो सरसरी पढियो, विस्तृतमा पढ्दा धेरै कुरा बुझ्नुपर्ने अवस्था आउनेछ। यसमा अब प्रश्न त तपाईँले अब छोटकरी पढ्दा प्रश्न धेरै होला, तर सबै कुरोको गर्दाखेरि ल र तान्दा पर गर्ज्यो भने जस्तो लामो व्याख्यान गर्नुपर्दा पर्ने अवस्था यहाँ त्यो सम्भव भएन। र आज तपाईँलाई जुन रूपस्कन्धमा छ, पञ्चस्कन्धमध्ये भोलि अब विज्ञान स्कन्ध सुरु हुन्छ, रूपस्कन्धको आज यहाँ समाप्त भएको छ। 28वटा चित्रहरू छ मोटामोटी रूपमा। त्यो के कसो हो भन्ने कुरो जुन विशेष गरी यो जुन चार्ट छ, त्यो चार्टबाट चाहिँ तपाईँ नाम उता चाहिँ नाम दिएको छैन, जुन यो नाम दिएको छ त्यसबाट यो अभिधान संघ अनुसारको हो। त्यो अनुसार गरे पनि तपाईँले बुझ्न अलिक सजिलो पर्छ। केही लक्षणमा त यसको अध्ययन गर्नुभयो भने अहिलेलाई खास अहिलेलाई काम चलाउ हुन्छ। विस्तृतमा पढ्नु त अभिधान संघ सायद त्यो व्याख्यान गरेर गर्नु पाए हुन्छ। त्यसको लागि त्यसकै सम्बन्धित विद्वान हुनु पर्यो। सम्बन्धित विद्वान नभए कारणबाट मैले पनि तपाईँलाई विस्तृतमा बताउन सकिनँ र समय पनि छैन। अब 1 महिना पनि छैन अब जहाँ चाहनुलाई यो कोर्स पुरा गर्ने उद्देश्यले सरसरी पढ्ने हो। आज तपाईँ जति सरसरी पढाइयो त्यसमा मोटामोटी रूपमा विस्तृतमा म बताउन सक्ने अवस्थामा छुइनँ। मोटामोटी रूपमा तपाईँले केही कुरा बुझ्नु भएन भने चाहिँ अब सोध्नुहोस् ल। अब हजुरको मनको धोको खोल्ने समय अब हजुरको। भन्ते यो निष्पन्न अनिष्पन्नको रियल मिनिङ के होला? निष्पन्न भनेको उत्पादित हुने, अगाडिको जुन छ नि पृथ्वी जल अग्नि वायु छ त्यसको आधारबाट उत्पन्न हुने भनेको छ। ए उत्पन्न, त्यसको बेसलाई लिएर उत्पन्न हुने। हजुर, यहाँ कता अभिधर्म संगमन कतै आगो त्यो निष्पन्न। निष्पाद्यते निष्पन्नं, जिसका निष्पादन उत्पादन किया जाता है वह निष्पन्न रूप है। कर्मज रूपों को कर्म नामक कारण उत्पन्न करते हैं तथा चित्त ऋतु आरज रूप को चित्त ऋतु आरज नामक कारण उत्पन्न करते हैं। त्यसले बताएको छ उत्पन्न हुन सक्ने गर्ने हुनाले त्यसलाई निष्पन्न। आकाश धातु चाहिँ उत्पन्न हुँदैन, एउटा त चार धातु छैन भन्ने अर्थमा मात्र छ, त्यसलाई चाहिँ अनिष्पन्न रूप भनिन्छ। त्यो चाहिँ सबै त्यहाँ आएको छ। काय विज्ञप्ति वचि विज्ञप्ति अरूबाट उत्पन्न हुने होइन यिनीहरू, हैन? त्यसैले अनिष्पन्न भनियो। यहाँ पनि अर्को त कता निष्पन्नको अर्थ बताएको छ नि त यहाँ। निष्पन्न रूप यो होइन कही विशेष। किन भन्दा चार धातुहरू चक्षु आदि 5 रूप आदि 4 2 भाव रूप जीविन्त र हृदय वस्तु कवि यो 18 यी 18 प्रकार रूप परिच्छेद विकार लक्षण हुनलाई अतिक्रमण गर्ने स्वभावले नै परिग्रह योग्य हुनाले निष्पन्न रूप हुन् भनेको छ। त शेष त्यसको विपरीत हुनाले अनिष्पन्न रूप। यहाँ छोटो सानो परिभाषा दिएको छ। यो अभिधर्मसँग त लामो बताइदिएको छ। यसमा चाहिँ त्यो रूपको लघुता भन्नाले कस्तो मृदुता कर्मण्यता त त्यसलाई चाहिँ अब कर्म गर्न योग्य बनाउने भने जस्तो भयो हैन? हजुर। अब यो रूपको लघुता मृदुता भन्नाले रूपको नरमपन त्यसरी हो कि? अभिधर्म हो त नरमपन भन्ने कुरो होइन कि त्यो त पृथ्वी धातुमा आउँछ। फेरि हेर्नुहोस् हैन, भारी छ नि भारी हल्का हुन्छ हैन, त्यो त आउँछ। यो लघुता भनेको चाहिँ हल्कापन छ, त्यो उताबाट आएको होइन फेरि यो। अनि जुन यहाँ के भनेको छ भने यहाँ अब अभिधर्म संघले चाहिँ स्पष्ट रूपमा आपो धातु हैन, आपो धातु जब विकार हुन्छ त्यो ठोसपन हुन्छ, त्यो छुट्टैबाट विकार भएर हैन। त यो ठोसपन भएको कारणबाट त्यसलाई हटाउँदा त्यसलाई हटाइदिँदाखेरि यो नरमपन देखा पर्ने हल्का देखा पर्ने हुनाले त्यसलाई लघुता भनेको छ भन्ने बताएको छ यहाँ। जस्तै लघुता लघु लक्षण वाली है, अप धातु के विकार होने से उत्पन्न गुरुता का अपनोदन हटाना इससे कृत्य है। यह लघु परवर्ती के रूप में योगी के ज्ञान में अब प्रतिभाषित होती है। यति नै हो। तो यो लक्षण आदि भएको हुनाले चाहिँ यो उताबाट पृथ्वी जल अग्नि वायु जस्तो भन्ने होइन, के यो घटनाबाट देखिने मात्र स्वभाव देखिने मात्र हुनाले यसलाई रूप बन्न दिएको हो हैन।
यसको अब व्याख्यान गर्नले बढी समय लाग्छ भने अभिधान पुरा पढ्नुपर्ने हुन्छ। अब अहिले तपाईँहरूले व्याख्यान गर्ने समय छैन। हेर्नुहोस् मोटामोटी रूपमा मात्रै बुझ्ने हो, जुन किताबी भाषा छ नि, चित्त बुझ्यो नबुझ्यो हस् पनि भन्ते मोटामोटी बुझ्ने हो। हस् भन्ते भन्ते यो रूप र विकार रूप भनेको एउटै हुनुपर्ने होइन र? होइन, विकार रूप पनि हो, त्यो रूप एउटै हो होइन, तर रूप र त्यो विकार रूप चाहिँ अब बाहिरको अर्थबाट विकार रूप छुट्टै गरिदियो होइन। यो रूपको लघुता मृदुता छ नि। अर्को रूप भनेको त्यो विकार त हो, तर के छ भने यो रूपमा रूप चाहिँ अहिले आएको हामीले जुन 28 रूप भनेर जुन नाम दियो त्यसको रूप हो। त्यो रूप विकार अनित्य दुःख अनात्माको त्यो त्यहाँ देख्न सकिन्छ। त्यसमा त्यो देख्न सकिने गुण भएको त्यसलाई रूप भन्यो फेरि होइन। त्यसलाई पनि विकार भनिन्छ। अनि विकार शब्द त विभिन्न प्रकारको छ। त्यो विकार भन्ने अर्थमा रूप भनिएको, यो चाहिँ छुट्टै विकार भयो होइन। त्यो त्यसै चित्त त्यही रूपभित्रमा अनित्य दुःख अन्य कुरा बुझ्न सकिन्छ। दुईवटा रूप हो। यो विकार रूपमा जस्तो हुँदैन। जस्तै अब काय विगत रूपको लघुता मूलता कर्मता त्यो अनित्य दुःख भन्ने कुरो देखिँदैन होइन। त्यसले गर्दा यसलाई चाहिँ विकारमा देखा पर्यो। त्यो हल्कापन आदि भनेको परिवर्तन हुने हुनाले त्यो चाहिँ अनित्य दुःख कुरा बुझ्न सक्ने हुनाले रूप शब्द थपेर बनाएको छ। यहाँ रूप भन्ने अर्थ अब कम मान्यता अभिधर्म साङ्ग त्यस्तै हो। व्याख्यान गर्दाखेरि लामो हुन्छ, हेर्नु छ के गर्ने। अब नबुझौँ, बुझेर पढ्नुपर्ने हो। त परीक्षा आइसक्यो। अब अर्को वर्षदेखि यो जाँच हुने बित्तिकै लगातार यो जुम क्लास जता पढ्यो भने छ, पढ्यो भने 1 वर्षभरि पढ्यो भने मजा विस्तार पढ्ने कुरा बुझ्न सकिन्छ। नभए त गाह्रो हुने हो। स्वभाव निष्पन्न रूप रूपांग विकार स्वभाव का रूप कहते हैं। उस विकार स्वभाव वाले रूप की भी रूपांग अश्य अतिथि रूपांग के अनुसार रूप कहते हैं। जैसे है ना, अब यहाँ व्याख्यान गर्दैछ, यो फेरि तपाईँलाई बुझाउन गाह्रो हुन्छ। फेरि अर्को छ यहाँ त विकार स्वभाव रूप भनिन्छ। त त्यो जुन विकार छ अनित्य स्वभाव छ, विकार स्वभाव त्यो भएको हुनाले त रूप भनेको। अनि त्यो जस्तो विकार अनित्य दुःखनात्मक स्वभाव देख्न पाइने विकार छ, देख्न त्यसलाई रूप भनेर दुईटा शब्द प्रयोग भएको, त्यति मात्रै हो। अब यसको व्याख्यानलाई फेरि अलग्गै पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् अब यहाँ अब तपाईँहरूले बताउनु सकिँदैन, अब समय छैन। त्यसै गऱ्यो भने एउटा शब्दको 1 दिन क्लास हुन्छ। अब 30 दिनभित्रमा 30 दिन पनि छैन भनिसकेपछि कृष्णले कसरी पढ्ने हो। सरसर्ती पढ्दै जाने हो। पछि अलग्गै धेरै विस्तार अलग्गै छुट्याएर पढ्ने पछि चाहिँ। हजुर भन्दै यो जडताको लास्ट लाइन अलि बुझेन। जडता भनेको चाहिँ अब त्यो जीर्णता होइन, बुढ्यौली भन्छ नि। बुढ्यौली भनेको मरिसकेको छैन तर तन्देरीबाट झरेको त्यो होइन। अब त्यो मैले एउटा मुख्य एउटा जुन म्याक्सिमम छ नि, जति हुनुपर्ने ठाउँ पर्छ अब त्यसको त पतनतिर गएको स्वभावले जडता भन्छ होइन। अब केही चिज पाकिसक्यो होइन, त्यो त अब त्यसको म्याक्सिमम स्टेज हो त्यो फलको। तर जब त्यो कुहुन थाल्छ त्यसलाई जडता भन्छ। त्यो भनेको भङ्गतिर विनाशतिर जान आँटेको। जति हुनु त्यसको क्षमता पुरा भयो, अब त्यसको ओह्रालो लाग्ने भयो भने त्यसलाई जडता भनिन्छ। हामी चाहिँ वृद्धता भन्छौँ होइन, जाति जरा शब्द भन्छौँ नि। खोइ विज्ञान स्कन्द यो अगाडिकोमा अझ सन्तति उपच्छेय लघुता कर्मणता मृदुता सन्तति उपच्छेय जडता। त रूपहरूको परिपक्व गर्ने स्वभाव भएको जडता पहिला परिपक्व त गर्छ, तर त्यसपछि त्यसले अब आफ्नो अब जति हुनुपर्ने पुग्यो अब त तलतिर गोडा लाग्छ। त्यो चाहिँ परिपक्व मात्र हुने चाहिँ जडता होइन, त्यसपछि तल झर्छ। त्यसलाई परिपक्व गरेर तल झर्ने अवस्था हुन्छ, त्यसलाई जीर्णता भन्छन्। अब त्यो त बिग्रिन थाल्यो भन्ने अर्थमा, जीर्णबाट अलिक टुक्रा हुन थाल्यो भने जीर्ण भने त्यही बिग्रिन आँटेको टुक्रा हुन आँटेको, त त्यसलाई जडता भनिन्छ। त यसको कृत्य के त भन्दा विनाशतिर जाने हो। यसको काम के भन्ने ओह्रालो लगाउने। जडताको काम त्यो रूपलाई ओह्रालो लगाइदिने काम।
बुझ्नुभएको भएन विज्ञप्ति रूप विकार रूप मृदुता उपचय जरानंग भाव जड़ता जीर्ण निष्पन्न रूपों के भाव को जड़ता कहते हैं अनुसार अर्थात निष्पन्न रूपों को उत्पाद के अनंत निरुद्ध होने से पहले 39 शुद्र यहाँ त फेरि चित्तको 51 त्यो चित्त क्षण मध्ये 39 हुने भनेको छ यसमा अब तपाईले व्याख्यान गर्दा अर्कै समय लाग्ने भयो विधि चित्त अनुसार अस्ति पहिला बताएको पहिला पढ्दाखेरि एउटा रूप उत्पन्न हुँदा 17 वटा चित्त उत्पत्ति हुन्छ एउटा चित्तको 3टा अर्को उत्पत्ति स्थिति क्षण भएर 3टा शुद्र क्षण हुन्छ त्यो 51 हुन्छ 51 क्षण मध्ये एउटा उत्पत्ति अन्तिमबाट भङ्ग त्यो 20 को छ हैन त्यो अवस्थालाई उले त्यसलाई जडता भनिन्छ भनेर बताएको छ यहाँ अब यो लामो चाहिँ व्याख्यान गर्दा लामो हुन्छ हेर्नुस् जडता भनेको अहिले त जीर्ण हुनेको बडौली हैन अब त विस्तार मुख्य जति हुनुपर्ने पुगे त्यसको ओह्रालो लाग्ने अवस्था छ त्यसलाई जडता भनिन्छ भनेर बुझिराख्नु मोटामोटी रूपमा हामीले बुझ्ने भाषा ओह्रालो लाग्ने बाटो भन्नु स्वभाव जति हुनुपर्ने भयो हिमालयको डाँडाको टुप्पामा गयो अब ओर्लिने ओर्लिएर सकिने विनाशतिर जाने भन्नेमा त्यसलाई जडता भनिन्छ त्यसको उपमा छ नि यो ठोस आदि स्वभावको तारा नहुँदा पनि नयाँ भावलाई तारा हुनुबाट यो चाहिँ बुझेन यो पनि मैले बुझेछु न हेर्नुस् यहाँ अभिधानसँग चाहिँ व्याख्यान छैन हैन खाली यहाँ धान पुरानो भए झै भनि बताएको छ हैन अब धान पुरानो भयो भने विचार त कुन छ त्यो बिग्रिन्छ त्यो नयाँ ताजा धान छ त्यतिकै त पुरानो धान त हुँदैन दाँत आदि भाँचिँदा पनि बताएको छ त्यसको जुन मुख्य जति हुनुपर्ने त्यो शक्ति भएछ जब शक्तिमा कमजोरी हुन थाल्छ त्यसलाई चाहिँ जडता भनिन्छ यति चाहिँ बुझिराख्नुहोस् त्यो जडताको अर्को पर्याय भाषा जीर्णता हो कमजोर हुँदै जाने यो कम समयमा धेरै विषय पढ्नुलाई त मोटामोटीबाट व्यासिक व्याख्यान गरेर पढ्नु त भ्याउनुहुन्न आज पढेको थियो लास्ट प्याराग्राफमा छ नि यो उत्पादको उत्पत्ति हुँदैन भन्ने अलिकति बुझाइन यसमा यो उत्पाद भनेको त उत्पन्न फेरि उत्पत्ति हुँदैन नि त भने त्यो भनेको त्यो लक्षण रूपहरू भनेको उत्पन्न हुने कुरा होइन यो त छ नि यसको अब लक्षण रूपमा त देखिहाल्नु भने के अरे उपचय हैन वास्तवमा यो जुन पृथ्वी जल अग्नि वायु आदि छन् चक्षु त्यस्तो रूप होइन यो हैन त्यसको बाहिरबाट स्वभाव यो के हो भने देखाउनले मात्रै बताउने हो यो स्पष्ट भन्यो भने यसलाई रूप नभने पनि फरक पर्दैन भन्दै वन्दना सुखी हुनुहोस् हाम्रो अनगारको प्रश्न गरेको जवाब दिन खोज्दै थियो भन्नुस् ल के छ अब उहाँले अब यहाँ उसको व्याख्यान धेरै छ व्याख्यान गर्ने अवस्थामा यहाँ छैन त्यसको अब अभिधान त्यतिकै विस्तृतमा पढ्नु पर्यो अहिले खालि मोटामोटी मात्रै भन्ने अवस्थामा छ अब समय परिस्थितिले गर्दा हुन्छ भन्दै हजुर तपाईँ सोध्नुहोस् हजुर कवलिकार आहारको बारे एकचोटि भनिदिनुस् न कवलिकार भनेको कवल भनेको घाँस हैन हजुर घाँसबाट बनेको आहार छ नि हाम्रो छप्पे निपे भन्छ नेवारीमा एक घाँस दुई घाँस त्यो आहारबाट बनेको रूपलाई कवलिकार आहार रूप भन्छ अब एक घाँसमा त धेरै खानु हुन्छ हैन त रूप भनेको त सानो एउटा इकाइ हो जुन त्यसबाट जुन बन्ने रूप छ त्यसलाई कवलिकार आहार भनेको अनि यो कति प्रकारका छन् भन्ने आहार होइन कवलिकार आहारको त प्रकार हुँदैन
हुँदैन रूपको बारेमा एउटा मात्र बारे हुँदैन त्यो रूपमा चाहिँ मुख्य चाहिँ तेज धातु हुन्छ तेल दिने ओजो अष्टकला अनुसार हुन त कुरा गर्ने अब यो पनि तेज धातु हो तेज धातु त माथि आइसक्यो पृथ्वी अग्नि वायुमा हैन फेरि कहाँबाट आयो भन्ने कुरा गर्न खालि एउटा विषय वस्तु अहिले गरे अनुसार त्यसलाई कवलिकल आहार भनेर स्रोत अनुसार बताएको मात्रै हो नभए त राम्रोसँग हेर्ने हो भने त पृथ्वी जल अग्नि वायु आइसक्यो त्यो त त्यसले यसको आधारमा आउने भने उपादाहरू भन्छ नि पृथ्वी जल अग्नि वायुको आधारबाटै बन्ने रूपहरू हुन् हजुर म त यसमा त्यो पृथ्वी अग्नि वायु यसमा हुन्छ तर छुट्टै हुन्छ यसमा भने अस्ति त्यहाँ बताएको थिएँ अहिले त्यो अस्ति एकजनाले विमलाल होला त्यो निश्चय बारे सोध्नु भएको थियो होइन अभिधर्मसँग चाहिँ निश्चय सम्झेर चाहिँ अब एउटा मिसिएको हुँदैन फरक फरक हुन्छ आफ्नो आफ्नो कामले जुन त्यो अब इच्छाले गरेर कर्मले हुन्छ भन्छ त्यस अनुसारको त्यहाँ पृथ्वी जल अग्नि वायु भयो भने त छुट्टै हुन्छ भनेर त्यहाँ अभिधर्म लेखेको छ अब त्यो कुरो तपाईँलाई राम्रोसँग व्याख्यान गरेर बताउनु सकिएन यहाँ छोटकरी बताउँदाखेरि फेरि तपाईँ बुझ्नु न हेर्नुहोस् बुझ्नु त पर्यो समस्या त्यो भयो विस्तृत नपढ्नु फुर्सद समय छैन अब विस्तृत नभएपछि बुझिँदैन फेरि त्यसमा फेरि अभिधर्म चाहिँ बुझ्न सहिलो विस्तृत मार्ग भाषै गाह्रो छ हेर्नुहोस् न बुझ्न साह्रै एकदम कम्प्याक्ट टाइट गरिदिएको छ त्यसैले मोटामोटी सोध्नुहोस् मोटामोटी बुझ्ने कोसिस गर्नु मोटामोटी पनि बुझ्नै पऱ्यो कम्तीमा होइन त्यति बुझेन भने त विषय नै बुझिँदैन अब विस्तृतमा चाहिँ अब सम्भव भएन अब तपाईँ मोटामोटी केही नबुझे सोध्नु होला आजसम्म रूप स्कन्द समाप्त हुन्छ हजुर हजुर भन्दै चाहिँ यो फिगरको छ नि यी सबै पनि हेतु छैन अहेतुको हो भन्ने एउटा प्याराग्राफ ठिकै यो उल्टो र सुल्टो अनिन्द्रिय इन्द्रिय अनिन्द्रिय सबै उल्टो र सुल्टो गरिएर बताइराखेको छ दुई प्रकारका छन् भनेर यो कुरा अलिकति बुझेन भन्दै कहाँनिर भन्नुहोस् ल यो तालिकाको मुनिको यी सबै पनि हेतु छैन अहेतुक हो हेतु रहित हो प्रत्ययसहित छ भन्ने छ नि हैन हेतु छैन अहेतुको के एउटा थाहा यो धम्म सामग्रीको भाषा हो यो हैन त यो प्रकार जुन छुट्याएको छ नि दुईवटा सम्म तीन सम्म छुट्याएको छ त एउटै हो भन्ने कुरामा यो भाषा प्रयोग गरेको हेतु छैन अहेतुक हो हैन यो रूपको हेतु छैन अरे हैन हेतु रहित हो प्रत्यय सहित छ लौकिक आश्रम नै हो हैन अब यो कहाँबाट आएको यो धम्मसंगुनीको भाषा हेर्नुहोस् है यो अभिधर्मसँगमा छैन धम्मसँग लेखेको कुरो लौकिक भन्नु मिल्यो शास्त्र लौकिक भएपछि शास्त्र हुन्छ म चाहिँ लौकिक भएपछि प्रत्यय सहित हुन्छ तर यहाँ हेतु छैन अहेतुको हेतु रहित भन्ने कुरो चाहिँ बुझेको छैन हेर्नुहोस् म साह्रो पढ तल झरेको मात्रै हो अहिले त बुझेको म तपाईँको त व्याख्यान गरिदिन्थेँ मैले पनि बुझेको छैन र अभिधर्मसँग त्यो छ यो जुन व्याख्यान यहाँ छ नि एक प्रकार दुई प्रकार तीन प्रकार भनेर त्यो अभिधर्मसँग छैन फेरि हेर्नुहोस् विश्वदिमारको आफ्नो विशेषता हो यो त्यसले गर्दा कि विश्वदिमारको जो विद्वान छ उहाँसँग सोध्नु पर्यो उहाँले बताइदिनुहुन्छ अहिले त हामी केही भन्ने अवस्थामा छैनौँ कहिले यो दुई दुईको समूह तीन तीनको समूह अर्को त बुझिन्छ यो एउटा त स्पष्ट बुझिएको छैन भन्टे यो प्रतिसन्धिलाई पनि आचय भन्न मिल्छ है हैन प्रतिसन्धिलाई त आचय भन्न मिलेन हैन प्रतिसन्धि पछि जुन सुरु हुन्छ नि त्यसलाई आचय भनेको छ यहाँ तल छ नि यहाँ कता खोइ कर्महरू आचय निष्पन्न कता यता हो आचय हजुरकोमा बिग्रे कि मेरोमा बिग्रे हो केही पनि स्पष्ट छैन हजुर हजुरको कुरा केही पनि स्पष्ट भएन मलाई विषय यस्तो पर के गर्ने हजुर अब होइन कुरा पनि अलिकति चुड्दै गएको अनि त्यही भएर केही कुरै बुझेन केही सुन्दै सुनेन मैले त हजुर यो नेटको गडबडले होला
त्यो कहाँ बुझ्नु भएन खै यो आचे अब या त अघि आचे उपचार व्याख्यान गरेको थियो मैले भनेको यो हाम्रो तालिकाको मुनिको तालिका यो मुनिको त 3 लाइन पुरै भने पनि तपाईँले जुन भनेको यो मैले अन्तमा यस कुरा चाहिँ मैले पनि बुझेको छैन किनभने यो अब अभिधर्मसँग छैन त्यहाँ पढेको भए हल्को त तुलना गरेर पढ्न सकिन्थ्यो त्यो भाषा जुन यो तल जति पनि छ नि यो 11 प्रकार संग्रह हुन्छ भनेको छ त्यसमध्ये 1 को एउटा सम्म 2 को सम्म 3 को सम्म 4 को सम्म बताएको छैन त्यो कुरा चाहिँ अभिधर्मसँगमा छैन हेर्नुहोस् अलिअलि ठाकटुक भइदो त छ यसरी सम्म छुट्याएको छैन त्यसले गर्दाखेरि त्यहाँ तुलना गरेर भन्न सकिएन त्यो 2 र 3 को त अलिअलि बुझ्न सकिन्छ यो 1 को चाहिँ हैन यो जुन रूपलाई हेतु छैन अहेतुको हेतु रहितो प्रत्यय सहित छ हैन लौकिक शासक नै हो भन्ने कुरो कि अभिधर्मसँग भित्र कता होला त्यो उता हैन तर जुन यहाँ यो रूप स्कन्धमा छ त्यसमा यो छैन त्यसले गर्दा तपाईले बताउन सक्ने अवस्था ममा छैन अब मैले नबुझेको तपाईलाई बताउन सक्दिन समस्या त्यो आयो हेर्नुस् अब यहाँ प्रत्यय सहित छ भनेको छ यहाँ हेतु छैन भने हेतु भनेपछि प्रत्यय छैन हेर्नुस् किनकि त्यहाँ अब पदस्थान भनेको छ यसको उत्पन्न नजिक कारण के भनेको पदस्थान त छ भनिसकेपछि फेरि प्रत्यय सहित प्रति हेतु छैन कसरी भन्ने हो कि एउटा अर्थ के भन्छ भने हेतु र प्रत्यय फरक छ प्रत्यय भनेको नजिकको उत्पन्न हुने कारण हेतु भने बाहिरको चाहिँ न्यू भन्छौँ नि हैन त्यो बाहिरै चाहिँ छैन भित्र मुख्य नजिकको कारण छ भनेर भन्ने अर्थ लाउनु पर्यो हामीले अब त हामीले कल्पना मात्र गरेर भएन कृतिको समस्या यहाँ पो छ त भाषा उहाँले अब धम्मसंगनीको भाषा दिएको त्यो किताब पढ्नु पर्यो हामीले फेरि धम्मसंगनी त्यो धम्मसंगनी भनेको त मूल त्रिपिटक होइन यो त अर्थकथा हो त्यो लहरो तान्दा पर गर्जिने भन्छ विभिन्न कुरा आउँछन् कुरा बुझ्नुपर्ने सत्य हो तर हामीले बुझाउन सक्ने अवस्था र समय भएन त्यति मात्रै हो समस्या हाम्रो त्यो यो सबै यो अहिलेको पढेकै बिजोड्दै कमसेकम 3-4 दिन लाग्छ हेर्नुहोस् विस्तृतमा जाने हो नि त त्यस्तो कुरालाई टाइट गरेर राखिदिएको छ यो जुन अहिले यसमा छ तपाईलाई चार्ट बनाउनु पर्ने हुन्छ बनाएमा कुरा बुझ्न सहिलो अब यो अब सम्मित प्रस्थमा कुन हो दुरस्थमा कुन हो हैन अब चाहिँ बाहिरी कुन हो भित्री कुन हो छुटाउनु पर्यो चार्ट बनाउँदै जानुभयो भने चाहिँ तपाईलाई बुझ्न सहिलो हुन्छ यो हजुरले आनन्दले बसेर बनाउनु होला स्थूल सूक्ष्म के हो यहाँ बताइन्छ यता यो पर्यो यो पर्यो भनेपछि यहाँ त त्यो के पनि छैन सबभन्दा ठुलो कमजोरी के छ भने मैले देखेको चाहिँ अब पहिलाको जुमको क्लास व्यवस्था हो पहिला जाँच आएपछि 1 महिना अगाडि पढ्ने छ जहीँ त्यहीँ नेपाल राज्य हाम्रो बुद्ध जमी पुरा हाम्रो जाँच छ अब माघमा जाँच हुन्थ्यो पुसमा 1 महिना पढेर जाँच दिने अब कक्षा 1 र 2 लाई त ठिकै छ त्यो केटाकेटी हुन्छ ठुलो कति आजकल काठमाडौँ बाहिर त ठुलाले जाँच दिन्छन् उसले कुरा बुझ्छ कक्षा 3-4 देखि लिएर पाली पढ्नुपर्ने सबै पढ्दाखेरि गाह्रो हुन्छ सूत्र कण्ठ गर्नुपर्ने भयो 1 महिना कसरी गर्ने तानतुन गरेर पढे जाँच पास सकियो अब त्यो जमाना ठिकै थियो किन टिचर नै शिक्षक नै पाइँदैन हैन त्यसले गर्दा अब त जुम क्लासमा त जहाँबाट पनि विश्वको जुन ठाउँबाट पढ्न पाइयो टिचर शिक्षक उपलब्ध हुन्छ नि त त्यसै अब यो त जाँच सकिहाल्यो अर्को वर्ष जाँच सक्ने बित्तिकै 1 वर्षभरिको क्लास सुरु गर्यो भने वर्षभरि पढ्यो भने यसमा विस्तृतमा पढ्दा धेरै कुरा बुझ्न सकिन्छ अहिले समस्या त्यही हो 1 महिना 2 महिना पढेर जाँच दिने हो त्यसले गर्दा सबै यो समस्या आएको झन् विश्वमा कति ठुलो कोर्स हेर्नुस् त नेपाली त झनै नै पढाइ रोकी राखेको नि त्यही भएर हजुर त्यो त अहिले समय नै छैन कि हाम्रो पढ्ने तरिका त्यही हो जहाँ चाहेको 2-4 महिना अगाडि 2 महिना अगाडि पनि पढ्न सुरु हुने यो त वर्षभरि पढ्नुपर्ने विषयवस्तु हो नि त अब फेरि कोर्समा यो विषयमा कति छ हेर्नुहोस् त अब
अब त म 10 को लागि अब पढ्नु अरु विषय पढ्नु पर्यो यो त जबरजस्ती थुपारेछ सबै वर्ग राख्दैछ अलिअलि बढ्दा 3-4 क्लास दिन अलिअलि राख्दा सिल समाज सुरुमा सिल छ अलि 5 क्लासमा 6 क्लासमा घुसेरी हुन्थ्यो नि 5 देखि 10 गर्दा 5 ठाउँ विभाजन गर्दा त मलाई धेरै सजिलो हुन्थ्यो अहिले 12 देखि लिएर 22-23 भन्नुस् न 10 वटा परिच्छेद त्यो सबभन्दा प्रज्ञाको गाह्रो विषयहरु चाहिँ ल यो विषय अब यस्तै हो मनको कुरा बताइसक्यो अब सम्बन्धित के मैले भने मोटामोटी कुरा सोध्नु भनिहाले मैले मोटामोटी कुरा बुझ्नु भएन भने सोध्नु होला त्यति त बुझ्नै पर्यो विस्तृतमा बुझ्ने अब अलि समय परिस्थिति छैन यदि मोटामोटी कुरा बुझ्नु भएको छ र त्यसको अब जवाब नभए पनि सन्तोष गर्ने हो भने हाम्रो कृष्णजीलाई भन्नु उहाँले कक्षा समाप्त गरिदिनुहुन्छ कहाँ जान्छौ भन्टीलाई सादर वन्दना अब केही कुरो भन्टीसँग सोध्नु छ भने चाहिँ तपाईहरुले सोध्न सक्नुहुन्छ नभए चाहिँ भन्टी मार्फत हामीहरु पुण्यानुमोदनमा सहभागी भएर कक्षा बन्द गर्छौं छ सोध्नु पर्ने केही ल हामी पुण्य गरौँ त बुझाउन त पनि सँगसँगै देख्नु भएको छैन बिस्तारै पढ्नुस् है सँगसँगै साधु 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 इमिना पुण्य कम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बान नपत्य यस पुण्य कर्म द्वारा मेरो संगत न होस् मूर्खको संत समागम होस् नभए सम्मा निर्वाण प्राप्त इमिना पुण्य कम्मेन आसवक्या होतु इमिना पुण्य कम्मेन निब्बानस्य पच्चयो होतु यस पुण्य कर्म द्वारा होश्चये आश्रवको यस पुण्य कर्म द्वारा बनोसे बनोसे पुण्यं ज्ञातिनां होतु ज्ञातयो इदम्मे पुण्ये निरयेवासिन होतु सुखितावन्तु निरयेवासय यो पुण्य पाउन पितृकुलहरूले सुखी रहन् पितृकुलहरू यो पुण्य पाउन नरकवासीहरूले सुखी पेता असुरा इदम्मे पुण्यं सुखितावन्तु तिर्यका यो पुण्य पाउन प्रेत असुरहरूले सुखी रहन् प्रेत असुरहरू यो पुण्य पाउन पशुपक्षीहरूले सुखी रहन् पशुपक्षीको यता सब्बे मनुष्य अनुमोदन्तु सिद्धिया अहिले सम्म जति मैले पाएको छु पुण्य सम्पत्ति गरुण अनुमोदन मनुष्यहरूले होस् सब्बे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया सब्बे ब्रह्मा अनुमोदन्तु सब सम्पत्ति गरुण अनुमोदन गरुण अनुमोदन ब्रह्माले होस् सबै सम्पत्ति म यो तपाईहरुले त्यो मेसेज बक्समा पेस्ट गरिदिन्छु तपाईहरु त लिनु होला वन्दना भन्थे वन्दना भन्थे